नमस्ते नमस्ते, दुबै हात जोडेर तपाईँलाई आज यस कार्यक्रममा मेरो हार्दिक स्वागत छ। मानिसको निम्ति बोलियो हुन खोज्नु भन्दा पनि बुद्धिमान हुनु खोज्नु धेरै असल हो। पृथ्वीमा मानिस मात्र बुद्धिमान मानिस मात्र छैन, तर अन्य जीव जीवातहरू पनि छन्। छेपारा पनि त्यस्तै एउटा प्राणी हो। यस्ता साना प्राणीबाट हामी कस्तो शिक्षा पाउन सक्छौँ? सुबारे आज हामी विचार गरौँ, कुराकानी गरौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, म धन्यवाद दिन चाहन्छु तपाईँले आफ्नो बहुमूल्य समय दिएर रेडियो अगाडि आएर बस्नु भएको छ। यो तपाईँको आफ्नै कार्यक्रम हो, तपाईँलाई म स्वागत गर्दछु। तपाईँका मनका कुराहरू, प्रार्थनाका कुराहरू हामीलाई लेखी पठाउनुहोस् र हामी तपाईँको निम्ति प्रार्थना गर्नेछौँ। परमेश्वरले अवश्य नै तपाईँको निम्ति ढोका खोलिदिनुहुनेछ, चङ्गाईको काम गर्नुहुनेछ, जीवनमा परिवर्तन ल्याउनुहुनेछ, छुटकाराको काम गर्नुहुनेछ। परमेश्वरको महिमा होस्। तपाईँको प्रेम सद्भाव निरन्तर यस कार्यक्रम प्रति रहोस्, यही मेरो सदै इच्छा छ, यही मेरो तपाईँसित अनुरोध छ। परमेश्वरले तपाईँलाई आशीर्वाद दिउन्। आउनुहोस् सधैँ चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भक्तिमय गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ। दुई दिने चोलायो भोलि होला न होला, दुई दिने चोलायो भोलि होला न होला, भरे भोलि न भनौ भरे भोलि गरी रहन्छौ भर भोलि आउला न आउला, भर भोलि आउला न आउला। जीवन यो फुलले बास्ना छोडे जस्तो, जीवन हो बगैँचामा फुले फुले ढाके जस्तो, जिउन सिक जीवन यो फुलले छोडे जस्तो, भोलि भोलि भन्दा भन्दै नहोला है भोलि। पवित्र बाइबलमा हितोपदेशको पुस्तकको 30 अध्यायको 24-28 खण्डमा यस प्रकार लेखिएको छ, पृथ्वीमा चारवटा कुराहरू साना छन्, तापनि तिनीहरू अत्यन्तै बुद्धिमान हुन्छन्। कमिला थोरै बल भएको प्राणी हुन्, तापनि ग्रीष्म ऋतुमा नै तिनीहरू आफ्नो भोजन सञ्चय गर्छन्। सापन
थोरै शक्ति भएका प्राणी हुन् तापनि पहरामा तिनीहरू आफ्नो घर बनाउँछन्। सलहका राजा हुँदैन तापनि तिनीहरू लहरे हुल बाँधेर अघि बढ्छन्। छेपारालाई हातले पक्रन सकिन्छ तापनि राजाको महलमा यो पाइन्छ। हितोपदेशकले चारवटा प्राणीको चर्चा गरेका छन् यो खण्डमा, भर्खरै मैले पाठ गरेँ। ती हुन् कमिला, सापन, सलह र छेपारा। हुन त अरू पनि बुद्धिमान प्राणीहरू छन्, तर हितोपदेशकले यी प्राणीहरूको उदाहरण दिएर हामीलाई शिक्षा दिन चाहन्छन्। हितोपदेशक भन्दछन्, छेपारालाई हातले पक्रन सकिन्छ तापनि राजाको महलमा यो पाइन्छ। हामी जान्दछौँ कि कमिलाहरूले समयको मूल्य र महत्त्वलाई बुझ्दछन् अनि आफ्नो समय नफाले काम गर्दछन्। भविष्यका निम्ति तिनीहरूले आज पाएको समयको सदुपयोग गर्छन्। त्यस्तै चट्टानको पहरामा आफ्नो वासस्थान बनाउने सापन सानो प्राणी भए पनि त्यसले आफ्नो सुरक्षा कहाँ हुन्छ भनी जानेको हुन्छ। त्यो आफैमा कुनै शक्ति त्यसमा हुँदैन, तर पनि त्यसले आफ्नो बचाउ गर्न जान्दछ। त्यसले यस्तो ठाउँमा आफ्नो घर बनाउँछ जहाँ त्यो शत्रुको आक्रमणबाट पूर्ण रूपले सुरक्षित हुन्छ। फेरि सलाहहरू पनि ठूलो प्राणी कहाँ हुन् र, ती मसिना ससाना हुन्छन्। तिनीहरूमा पनि कुनै बल हुँदैन, एक्लैले कुनै पनि काम गर्न सक्दैनन्। तर तिनीहरू एकतामा बस्न जान्दछन्, तिनीहरू एकअर्कासँग मिलेर काम गर्छन्, तिनीहरूका संयुक्त कामले मानिसलाई समेत भयभीत तुल्याउँदछ। सलहहरूले एकताको महत्त्व बुझेका हुन्छन्। हामीहरूले ससाना प्राणीहरूबाट शिक्षा लिनुपर्छ। त्यहाँ हितोपदेशकले पछिबाट एक बुद्धिमान प्राणीको रूपमा हामीलाई छेपाराको उदाहरण दिन्छन्। तपाईँले र मैले छेपारा त अवश्य देखेका छौँ। कोही कोही त छेपारासँग साह्रै डराउँछन्। छेपाराको रङ रूप पनि राम्रो हुँदैन, त्यो आफ्नो रङ बदलन पनि सिपालु हुन्छ। हरियो पातमा बसेको छ भने हरियै हुन्छ, फुस्रो रुखमा छ भने त्यो पनि फुस्रै हुन्छ, ढुङ्गामा बसेको छ भने त्यसले आफ्नो रङ पनि त्यस्तै किसिमको बनाउँछ। तर एउटा कुरा भन्छु है, हाम्रो समाजमा कोही व्यक्तिलाई छेपारे चालको मानिस भनिन्छ। त्यसो भनेको चाहिँ जता मल्खु उतै ढल्खु भनेको जस्तै हो। ताक परे तिवारी नत्र गोतामे, मौका अनुसारको व्यवहार गर्ने व्यक्ति, आफ्नो कुनै अडान वा सिद्धान्त नभएको व्यक्तिलाई छेपारे भनिन्छ। हामी चाहिँ त्यस्तो गर्नु हुँदैन। हाम्रो अडान हुनुपर्छ, एउटा सङ्कल्प हुनुपर्छ, एउटा ठिक सिद्धान्त वा शिक्षा अप्नाएर हामी जिउनुपर्छ। जो छेपारा एउटा बुद्धिमानी प्राणी हो, हामी छेपारालाई कुनै महत्त्व दिँदैनौँ। सो हेर्दा पनि त्यो घिनलाग्दो देखिन्छ, तर त्यो कुरूप घिनलाग्दो भए पनि त्यसको पहुँच कहाँसम्म छ भने भनिएको छ, अरे त्यो त राजाको महलमा पनि हुन्छ। त्यसलाई हामीले महत्त्वहीन ठानेर के भयो त, त्यो हामी पुग्न नसक्ने ठाउँमा पुग्दछ। तपाईँलाई थाहा होला कि राजमहलमा पस्न पाउनु एउटा गौरवको कुरा मानिन्छ। सितिमिती कोही पनि त्यो भित्र पस्न सक्दैन, तर छेपारो त्यहाँ स्वतन्त्रतापूर्वक घुमिरहेको हुन्छ। ठुलो स्थानमा जिउने एउटा सानो प्राणी, कस्तो अचम्मको तुलना। हुन त हिजो आज राजदरबार पनि अब सङ्ग्रहालय बनेका छन्, पैसा तिरेर टिकट काट्यो भने त गएर हेर्न पाइन्छ। तर यहाँ उल्लेखित सत्यता प्राचीन कालको परिस्थिति र पृष्ठभूमिमा आधारित छ। हेर्नुहोस्, बाइबलले हामीलाई यस्ता सानातिना झिना मसिना कुराहरूको उदाहरण दिँदै हामीले आफूलाई पनि सानो नम्र बनाउनु पर्छ भनिएको छ। धेरै मानिसहरू नम्र हुनलाई कायरता मान्छन्। नम्र हुनु भनेको लाचीपन हो भन्छन्, तर नम्र हुनु भनेको सबै कुरा सहनु, जसले जे भने पनि मुसुमुसु हाँसिरहनु भनेको होइन। जे होस्, बाइबलका केही महत्त्वपूर्ण कुराहरू संक्षेपमा भन्दैछु। बाइबलले भन्छ, जसले आफूलाई ठूलो बनाउन चाहन्छ त्यसले आफैलाई सानो बनाओस्। यदि कोही माथि उक्लन चाहन्छ भने ऊ तल ओर्लनुपर्छ, साधारण हुनुपर्छ। यदि कोही धन्यको भनिन चाहन्छ भने उसले आफूलाई दीन र नम्र बनाउनुपर्छ। यदि स्वर्गदूतहरूको न्याय गर्ने हो भने मानिसहरूको दास बन्नुपर्छ। यदि अनन्त जीवन पाउनु हो भने मानिसले शारीरिक इच्छाहरूलाई क्रुसमा चढाउनुपर्छ। यदि मालिक बन्ने हो भने सबैको सेवक बन्नुपर्छ। के भनाइहरू अचम्म लाग्दा छैनन् र? बाइबलले भनेका यी कुराहरू म तपाईँसित यहाँ पाठ गरिरहेको छु। पवित्र बाइबलमा परमेश्वरका दास पावल प्रेरितले भनेका छन्, पहिलो कोरन्थी 1:26-28 खण्ड, भाइ हो, जब तिमीहरू बोलाइएका थियौ तिमीहरू कस्ता थियौ सो विचार गर।
सांसारिक स्तर अनुसार तिमीहरूमध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली र धेरैजना खानदानी थिएनौ, तर बुद्धिमानहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्। पावल परमेश्वरका दासले हामीलाई वास्तवमा के भन्न खोजेका हुन्? हामी यस संसारमा साना तुच्छ छौँ, छेपारा जस्तै, तर याद गर्नुहोस्, परमेश्वरले हरेक मानिसलाई उहाँ कहाँ आउनुको निम्ति बोलाउनुहुन्छ, निम्तो दिनुहुन्छ। परमेश्वरको वचन सुनेर हामीले विश्वास गर्यौँ भने, भरोसा गर्यौँ भने, उहाँतिर हेर्यौँ भने उहाँले हामीलाई उहाँको साथमा रहनुको निम्ति चुन्नुहुन्छ, रोज्नुहुन्छ। पहल हामीबाटै हुनुपर्दछ, किनभने परमेश्वरले दिनुभएको यो प्रजातान्त्रिक एउटा अभ्यासको पहिलो पाइला हो। परमेश्वरले सम्भावना र विकल्पको बाटो खोलिदिनु भएको छ। तुच्छ छेपारा राजाको राजदरबारमा बस्न सक्छ, हामी विश्वासद्वारा परमेश्वरको साथमा रहन सक्छौँ। कति अचम्मको कुरा छ, परमेश्वरले नगण्य कुराहरूलाई चुन्नुहुन्छ, सानो कुरालाई चुन्नुहुन्छ, तीद्वारा आफ्नो उद्देश्य पुरा गर्नुहुन्छ। हामी पनि परमेश्वरको उद्देश्य पुरा गर्ने साधन बन्न सक्छौँ। विश्वासद्वारा हामी परमेश्वरको स्वर्गको राजमहलमा जान सक्दछौँ। मेरो आवाज सुनिरहनुभएका प्रिय मित्र, छेपारो झैँ हामीमा पनि गर्व गर्न सकिने कुनै कुरा छैन। हामी असमर्थ, कमजोर, लाचार छौँ, तर पनि यो कुरा भन्न चाहन्छु, यदि हामीले परमेश्वरमाथि विश्वास राख्यौँ भने उहाँले हामीलाई उहाँको राज्यको अधिकार दिनुहुनेछ, आत्मबल सम्मान दिनुहुनेछ। हुनसक्छ हामी पनि कुरूप, अयोग्य, कुनै सिप वा कला नभएका मानिसहरू हौँला, तर परमेश्वरले हामीद्वारा पनि उहाँको उदयको काम गर्न सक्नुहुन्छ। उहाँमाथि विश्वास राख्नु हाम्रो निम्ति एउटा बुद्धिमानी कुरा हुनेछ। उहाँले जे दिनुहुनेछ त्यो यस संसारको निम्ति मात्र नभएर अनन्त कालका निम्ति हुनेछ। सायद तपाईँ दुर्बल, कमजोर, कुनै योग्यता नभएको, कम शिक्षित, निर्धन, रोगी हुनुहुन्छ होला, उहाँहरू कुनै समस्यामै जकडिएको व्यक्ति हुनुहुन्छ होला, तर तपाईँ जीवित परमेश्वरको चरणमा आउनुभयो भने उहाँले तपाईँलाई पनि एक उपयोगी र मूल्यवान व्यक्ति बनाउनुहुनेछ। यो आडम्बर होइन, यो सत्यता हो, यो परमेश्वरको निम्तो तपाईँ र मेरो निम्ति हो। बुद्धि परमेश्वरबाट नै आउँछ, हामी परमेश्वरको सहायतामा बुद्धिमान मानिस बन्नुपर्छ। परमेश्वरमाथि विश्वास र भरोसा राखेर जिउनुहोस्, उहाँको चरणमा आउनुहोस्, तपाईँको जीवन धन्यको बन्नेछ। याद गर्नुहोस्, यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति सही कुरा रोज्ने अधिकार, कर्तव्य र जिम्मेवारी पनि अरू कसैको होइन, तपाईँको आफ्नै हो। हेर्नुहोस् नचाहँदा नचाहँदै समयले डाँडा काटिसकेको छ, तर यदि आजको कुराकानी सुनेर तपाईँको मनमा प्रश्न र जिज्ञासा छन् भने निसङ्कोच मलाई लेख्नुहोस्, म तपाईँलाई जवाब दिनेछु। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। परमेश्वरले तपाईँलाई प्रस